वास्तविकता हो। आशाको सन्देश नेपालद्वारा प्रस्तुत वास्तविकताको यो नयाँ र नौलो प्रस्तुतिमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत अभिवादन सलाम छ। दर्शकवृन्द, आज हामी इसाई मतको निम्ति इजरायल राज्य यहुदी जातिको महत्त्व के छ यसको बारेमा संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। इस्रायल देश, जसलाई हामी इजरायल भनेर चिन्दछौँ, वास्तवमा यो यहुदी मतको निम्ति र आज पछि गएर इसाई मतको निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण भूमिको रूपमा रहिआएको छ। कम्तीमा हाम्रो आस्था र मत अनुसार चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। आजको मध्यपूर्व भन्ने क्षेत्रमा रहेको इस्रायल राष्ट्रसँग हाम्रो देशको ऐतिहासिक सम्बन्धको बारेमा पनि हामी केही संक्षिप्त रूपमा चर्चा गर्नेछौँ समय रहेमा। तर आउनुहोस् पहिले हामी पवित्र धर्मशास्त्र बाइबलबाट यहुदी जातिको उत्पत्तिको बारेमा चर्चा गरौँ। बाइबलमा पहिलोपटक हिब्रू भनी सम्बोधन गरिएको एकजना धर्मी व्यक्तिको बारेमा बताइएको छ। तिनको नाम अब्राम थियो, जससँग परमेश्वरले एउटा करार बाँध्नुभयो, जस अनुसार उनी र उनका सन्तानद्वारा संसारले आशिष पाउनुपर्ने थियो। उत्पत्तिको पुस्तक 12 अध्यायको 1-3 पदमा यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउनेछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। दर्शकवृन्द, एउटा कुरा याद राखौँ, अब्राहमले यो प्रतिज्ञा प्राप्त गर्दा उनको उमेर 75 वर्षको भएको थियो। 75 वर्षको वृद्ध उमेरमा उनी आफ्ना घर परिवार कुल कुटुम्ब छोडेर नयाँ देशमा जानुपर्ने थियो, जसको बारेमा उनलाई आजसम्म परमेश्वरले बताउनु भएको थिएन त्यो कुन देश थियो भनिकन। तर उनले अगाडि बढ्ने विश्वास देखाए, आँट गरे। तर त्यो प्रतिज्ञा पुरा हुनको निम्ति अब्राहमसँग कुनै सन्तान पनि थिएन, जबकि उनका धेरै सन्तान हुनेछन् भनिकन परमेश्वरले भर्खरै भन्नुभएको छ। त्यसको लागि उनले अरू 25 वर्ष पर्खनु पर्यो। यसरी 100 वर्षको उमेरमा अब्राहम र 90 वर्षको उमेरमा साराको सन्तान भयो। हामी देख्छौँ उत्पत्तिको पुस्तक 17 अध्यायमा जब अब्राहम 79 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। अब परमेश्वरले यहाँ एउटा करारको कुरो गर्नुहुन्छ। तब अब्राहम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ, त असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूका बिचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। दर्शकवृन्द, हामी यहाँ देख्छौँ परमेश्वरले अब्राहमको नाम परिवर्तन गरिदिनु भयो र उनलाई अब्राहमबाट अब्राहम बनाइदिनु भयो, जसको अर्थ जाति जातिका, राष्ट्र राष्ट्रहरूका, राजाहरूका, जातिहरूका पिता। किनकि उनी विश्वासमा आज हामी सबै जात जातिका, भाषा भाषीका, हाम्रो संस्कृति भूगोल जहाँ भए तापनि एक सत्य परमेश्वरमा विश्वास गर्ने अनि संसारका मुक्तिदाता र हाम्रा प्रभु यीशु ख्रीष्टको नाममा विश्वास गर्ने सबैका आज अब्राहम पिता बनेका छन्। वास्तवमा नै उनी जात जातिका पितामह बनेका छन्। विश्वासका पिता भनेर उनलाई सम्बोधन पनि गरिएको छ। अनि परमेश्वरले अब्राहमसँग मात्र होइन, उनकी पत्नी सारासँग पनि बोल्नुभयो र उनको नाम पनि परिवर्तन गरिदिनु भयो, किनकि अब 90 वर्षको उमेर भइसकेको छ, आफ्नो सन्तान हुने हो कि होइन त्यसलाई पनि विश्वास छैन। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिकी आमा हुनेछ। जाति जातिका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। यसरी साराईको नाम पनि उहाँले सारा बनाइदिनु भयो, जसको अर्थ जाति जातिकी आमा, माता, जननी भन्ने हुन्छ। उनी पनि विश्वासमा हामी आमा भएकी हामी देख्छौँ। दर्शकवृन्द,
यसरी अब्राहम 100 वर्ष र उनकी पत्नी सारा लगभग 90 वर्षका हुँदा परमेश्वरले उनीहरूलाई एउटा छोरा दिनुभयो जसको नाम इसाक राख्नु भनी उहाँले 1 वर्ष पहिल्यै भन्नुभएको थियो, जुन कुरा हामी उत्पत्ति 17 को 19 पदमा देख्छौँ। अनि परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नको लागि तिनको एउटै छोरा इसाकको बलिदान गर्न आज्ञा दिनुभयो। केही समय पछाडि त्यो आज्ञा पीडादायी कष्टदायी भए तापनि अब्राहम आज्ञा पालन गर्न 3 दिनको बाटो हिँडेर इसाकलाई लिएर परमेश्वरले भन्नुभएको पर्वत अर्थात् माउन्ट मोरियाको डाँडामा जान्छन् र छोराको बलिदान गर्ने लाग्दा परमेश्वरका दूतले रोक्छन् र परमप्रभुको प्रतिज्ञा दोहोर्याउँछन्। उत्पत्ति 22 अध्यायको 16 देखि 18 पदमा हामी यसरी पढ्न पाउँछौँ। मैले आफ्नै नाममा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशीष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनारका बालुवा सरह तुल्याउनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। दर्शकवृन्द, हामी यहाँ देख्छौँ अब्राहमको आज्ञाकारिताले गर्दा उनले आफ्नो एकमात्र छोरालाई पनि बलिदान गर्न तयार भएको कारणले गर्दा परमेश्वरले उनलाई धर्मी ठहराउनु भयो, किनकि उनले परमेश्वरले आफ्नो छोरो बलिदान गरिए तापनि फेरि मलाई अर्को सन्तान दिन सक्नुहुन्छ अथवा उसलाई फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा उनले विश्वास गरेका थिए भनेपछि गइकन हिब्रूको पुस्तकमा हिब्रूका लेखकले पनि अर्थ खुलाएका छन्। यसरी अब्राहम वास्तवमा हामी सबैको निम्ति आज विश्वासका पिता बने अनि आशिषका मूल र उनी स्रोत पनि बन्न सके। यसबाट हामीले सिक्नुपर्ने कुरा यही हो कि परमेश्वरको सामनेमा उहाँको डर भएर आज्ञाकारिता अत्यन्तै महत्त्वपूर्ण छ। अब यिनै अब्राहम र साराका सन्तान इसहाक भए अनि इसहाकका सन्तान 2 भाइ छोरा याकुब र एसाउको बारे हामी केही चर्चा गरौँ। विशेष गरी याकुबको बारेमा। याकुब तिनै व्यक्ति हुन् जसले आफ्नो दाजु एसावको ज्येष्ठ अधिकार छल गरेर खोसेका थिए। उनको नाम याकुबको अर्थ नै अर्काको खुट्टा तान्ने अर्थात् अरूलाई ठग्ने, हेप्ने, अरूलाई उखेल्ने भन्ने हुन्छ। दाजुलाई ठगेको कारण डराएर उनी घर छोडी भागेका थिए र करिब 15 वर्ष पछाडि उनी आफ्नो घर फर्कँदा बाटोमा एक रात स्वर्गदूतसँग उनको लडन्त हुन पुग्छ, कुस्ती हुन पुग्छ र भनौँ भने ती स्वर्गदूत वास्तवमा परमेश्वरका दूत भनिएको छ। ती चाहिँ शरीरमा स्वर्गदूतको रूप लिएर आउनुभएका पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनिकन बाइबलका विद्वानहरू बताउँछन्। अनि याकुबले उहाँबाट आशिष मागे त्यो रातको लडन्तमा अनि माग्दा प्रभुले तिनको नाम याकुबबाट बदलेर इस्राएल राखिदिनु भयो। उहाँले अरू आशिष दिनु भएन, तर उनको नाम बदलिदिनु भयो, किनभने उनको नामको अर्थ खराब थियो, याकुब छल गर्ने थियो। अब उनले इस्राएल राखिदिनु भयो, जसबाट नै आज हामीले जान्ने बुझ्ने गरेको इजरायल देश बनेको छ। अनि इस्राएलको अर्थ हुन्छ परमेश्वरसँग लडन्त गर्ने जन, परमेश्वरको आशिष खोज्ने, परमेश्वरको आशिष पाउने व्यक्ति। हामीले नामको बारेमा, अब्राहमको नामको बारेमा, साराको नामको बारेमा, याकुबको नामको बारेमा यति चर्चा गर्नुको कारण के हो भने नाममा हाम्रो पहिचान जोडिएको हुन्छ। अनि परमेश्वरको नामले पुकार्नेहरूलाई उहाँले कहिले पनि इन्कार गर्नु यसरी भनिएको पनि छ। अनि उहाँले मानिसको चरित्र परिवर्तन गर्न उसलाई ऊ को भन्ने कुरा सम्झाउनु भएको छ, बुझाउनु भएको छ। नाम परिवर्तन गरेर आशिषको ढोका खोलिदिनु भएको छ। प्रिय हो, आज हामी पनि परमेश्वरका सन्तान कहलाएका छौँ भने आज हामीलाई पनि यी कुराको हक अधिकार आशिष छ। परमेश्वरका सन्तान भएको नाताले हाम्रो नामको ठुलो अर्थ छ। इस्राएलका 12 कुल मध्ये एक कुल यहुदाको वंशमा पछि गएर येशू ख्रीष्टको जन्म भयो। अब्राहमलाई परमेश्वरले दिनुभएको आशिष अब येशूमा पुरा हुँदै थियो, किनकि येशूद्वारा अब सारा मानव जातिका हरेक भाषा, जात जाति, हरेक कुल कहाँ पाप क्षमा र मुक्तिको शुभखबर आउँदै थियो, शुभखबर प्रचार हुँदै थियो। येशूको शिक्षा, काम, आज्ञा र प्रतिज्ञामा उहाँको जन्म, पवित्र जन्म, निष्पाप जन्म, उहाँको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानमा विश्वास गर्नेहरू नै आज इसाई वा मसीही वा ख्रिस्टियन कहलाइन्छन्। यो नाम आज हामीलाई प्राप्त भएको छ। येशूले आज हामीले भन्ने गरेको पुरानो करार वा नियमलाई पूर्ण रूपमा मान्यता दिनुभयो, खारेज गर्नु भएन, तर थप प्रकाश र गहन अर्थ खुलाइदिनु भयो। अनि उहाँले दिनुभएका आज्ञाहरू अझै आत्मिक स्तरमा उच्च र साथसाथै आत्मिक स्तरमा गहिरा पनि छन् भन्ने इसाई विश्वास रही आएको छ। यसरी हामी देख्छौँ कि इस्राएल जातिसँग इसाई मतको अत्यन्तै घनिष्ठ सम्बन्ध छ। अन्त्यमा नेपाल र इजरायल बीचको सम्बन्ध बलियो र महत्त्वपूर्ण रहिरहनेछ भन्ने हाम्रो भरोसा छ। साथै इसाई मतावलम्बीहरूका रूपमा यहुदी जाति र इस्राएल राष्ट्रप्रति हाम्रो छुट्टै आदर, सम्मान र प्रेम पनि छँदैछ। वास्तवमा भन्ने हो भने
बाइबलीय मत र इतिहास वंशावली अनुसार सबै मानिस जातिका आदिम पुर्खा आदम र हव्वा जल प्रलयपछि बाँचेका नोआका सन्तानहरूबाट फेरि पृथ्वीमा मानव आबादी फैलिएको तथ्य विचार गर्दा हामी सबै नै इस्रायल जातिसँग सम्बन्धित छौँ। यो हाम्रो विश्वासको जगमा अडेको महत्त्व मान्यता हो। यस्तो ऐतिहासिक धार्मिक र उद्धारसँग सम्बन्धित इस्रायल जाति र राष्ट्रको शान्ति हित र भलाइको निम्ति हाम्रो कामना र प्रार्थना रहिरहनेछ। यसरी पहिलो हिब्रू अब्राहम उनकै सन्तान यहुदाका कुलमा जन्मनुभएका येशू ख्रीष्टमा आज हामीले साँचो शान्ति मुक्ति र आनन्द पाउँछौँ। अब आशाको सन्देश यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र त्यो जीवन उहाँका पुत्रमा छ। पहिलो यूहन्ना 5:11 भनिएको छ, जसले परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु भनी स्वीकार गर्छ र उहाँलाई परमेश्वरले मृतकबाट जीवित ल्याउनु भएको हो भन्ने कुरा आफ्नो हृदयमा विश्वास गर्छ, त्यसले उद्धार पाउँछ। रोमी 10:9-10 भन्दछ। कति सुख सन्देश, कति आशाको सन्देश होइन त? प्रिय दर्शक तथा श्रोतावर्ग, आजको हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? कृपया हामीलाई पत्रचार वा टेलिफोन सम्पर्क गरेर बताइदिनु होला। अनि इसाई मत र यहुदी जाति वा इस्रायलका बारेमा थप जान्न बुझ्न चाहनुहुन्छ भने सो पनि हामीलाई जानकारी दिनुहोस्। आउँदा हप्ताहरूमा पनि हामी यस्तै नयाँ नौलो प्रस्तुति लिएर अवश्य आउनेछौँ। तबसम्मको लागि आशाको सन्देश नेपालको सम्पूर्ण टिमलाई बिदा दिनुहोला। हस्त, नमस्कार, सलोम। तपाईं अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौं। तर जबसम्म छौं, परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो संकष्टमा रमाउँछौं यो जानेर कि संकष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिले निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो। यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27औं अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर, नेपाल। फोन नम्बर 01 55 91 865, 55 90 147। मोबाइल नम्बर 98 082 048 70, 98 635 23 596। इमेल moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, वेबसाइट www.mohnepal.org, फेसबुक मेसेज अफ होप नेपाल, आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।